हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई रेन्जुरा युट्युब च्यानलमा। र आज हाम्रो भिडियो रहेको छ करेन्ट चाउचाउ मुकबाङ विथ मेरो नाना अनि भाइसँग हामी मुकबाङ गर्न गइरहेका छौं साथीहरू। अनि हाम्रो चाहिँ यहाँ छ सेलरोटी पनि रहेको छ हाम्रो साथमा, बुर्सी अनि यो काक्रा पनि छ है साथीहरू। अनि हाम्रो चोको पाई चकलेट पनि छ। ल अब चाहिँ खोर्सानी नि छ, सुरु गरौँ है। ल गरौँ है त नाना। खोइ पोनी त है। कस्तो मिठो है। दामी छ। यता मेरो नाना चाहिँ आज हामी भेट भएको इटरी हो घर। अनि हामी चाहिँ धरानबाट इटरी आएको भेट्नुको लागि, अनि यस्तो यस्तै खानुको लागि पनि हो। त्यसो भोगी हाम्रो साथमा अन्डा पनि रहेको छ। हो मजाले होली मेरो लागि। ओए खोर्सानी खाँदै रहेछ। आम्मो यति चाहिँ हुनुपर्छ है। पिरो भएको छैन मलाई त पिरो। रहेको छ हाम्रो स्प्राइट। के हुँदैछ? त्यो राम्रो है मकैहरू। पर त पाकेको रहेछ त सुकिसकेको रहेछ मकै त। बन्द भनेको चकलेट खान अहिले रेन्ज त निस्केकै छैन र।
आधा मात्रै सोधेर हिँड्छु त तर्का आउने भनेको नि मैले के मैले के गरेँ तैँले के भन्नु आफैले मिलाएर आएको होइन यति मिठो त आउनु भाइ त्यसै खाऊँ न आज दुई प्याकेट करेन्ट आउँछ खाने हङ्गायोहरूको हो भने मिठो रुपो चलिहाल्यो ल साथीहरू हामी चाहिँ सक्यौँ अबदेखि नै सक्नुभयो होला तपाईँहरूले सबैजनाले लाइक अनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्दै आजलाई खानपिन गरियो सकियो अगाइयो अब बिदा माग्न चाहन्छु हस्त धन्यवाद